Welcome, more watch, more learn. नमस्ते, नया वर्ष 2020 को लागि सबै साथीहरुलाई हार्दिक शुभकामना र बधाई छ। साथीहरु, नया वर्ष 2020 आगमन सँगसँगै एलआईसी नेपालले एउटा नया प्लान, नया स्कीम, नया योजना पनि लन्च गर्दै छ। र त्यो प्लान को नाम हो जीवन बचत। जीवन बचत के हो, इसको टर्म कंडीशन के हो, इसमें के सुविधाहरू छन् बीमित को लागि, तो संपूर्ण जानकारी यो वीडियो को माध्यमबाट तपाई प्राप्त गर्न सक्नुहुन्छ। ओके फ्रेंड्स, लेट्स स्टार्ट। फ्रेंड्स, जीवन बचत जनवरी 2020 नया वर्ष बाटा लागू हुँदै छ। यो बचत जस्ट लाइक फिक्स डिपोजिट प्लान हो, अर्थात यो योजनामा वर्ष वर्षको प्रिमियम तिर्ने झन्झटबाट बीमित मुक्त हुन्छ। यदि कसैले चाहे भने, कुनै बीमितले चाहे भने कि म एकमुष्ट रकम राखिदिन्छु 5 लाख, 10 लाख, 20 लाख, 50 लाख, त उहाँको लागि यो जीवन बचत भन्ने योजना धेरै नै राम्रो हो। साथीहरू, एउटा कुरा तपाईहरुलाई थाहा छ कि फिक्स डिपोजिट प्लान भन्ने बित्तिकै नै हामीलाई जीवन आस्थाको याद आयो। जीवन आस्था पनि एलआईसी नेपालको एउटा प्लान हो, तर जीवन बचत र जीवन आस्थामा के फरक छ त्यो कुरा पनि आज यो भिडियोको माध्यमबाट तपाई जानकारी प्राप्त गर्नुस्। जीवन आस्था पनि एउटा यस्तो प्लान हो जसमा वर्ष वर्षको प्रिमियम कुनै पनि बीमितलाई तिर्नु परेन, एकमुष्ट रकम राखिदियो भने उहाँको सुरक्षा भयो। तर जीवन आस्थाको अवधि कति वर्षको लागि हुन्थ्यो? जम्मा 3 वर्ष वा 5 वर्ष? 5 वर्ष भन्दा बढीको अवधि कुनै पनि बीमितले प्राप्त नगर्थ्यो। तर जीवन बचतमा के छ साथीहरू? जीवन बचतमा 5 वर्षदेखि 25 वर्षसम्मको अवधि लिन पाइयो, अर्थात् लङ टाइमसम्मको सुरक्षा भयो एउटा बीमितको। जीवन आस्थामा के हुन्थ्यो? जीवन आस्थामा यदि कसैले एकमुष्ट 10 लाख रुपियाँ राख्न चाहनुहुन्थ्यो, अर्थात् 10 लाखको जीवन बिमा कसैको इच्छा हुन्थ्यो भने उहाँलाई 10 लाख 20 हजार, 10 लाख 20-22 हजार वा 10 लाख 25 हजारसम्म एक्स्ट्रा प्रिमियम लाग्थ्यो, एक्स्ट्रा 25 हजार 22 हजार एक्स्ट्रा चार्ज लाग्थ्यो। तर जीवन बचतमा 1 रुपियाँ पनि एक्स्ट्रा प्रिमियम दिनु परेन। यो डिफरेन्ट छ। जीवन आस्थामा 10 लाखको जीवन बिमा गर्न छ भने, फिक्स डिपोजिट राख्नु छ भने 10 लाख 20-22 हजार प्रिमियम तिर्नु पर्थ्यो। तर जीवन बचतमा तपाईँलाई 1 रुपियाँ पनि प्रिमियम तिर्नु परेन, 10 लाख पनि राख्नु परेन, 10 लाखभन्दा पनि तल प्रिमियम लाग्छ यो प्लान अन्तर्गत, यो योजना अन्तर्गत। त जसको उमेर 16 वर्ष भइसकेछ भने उहाँले यो जीवन बचत प्लान लिने पाइयो। 16 वर्षदेखि 45 वर्षसम्मको मान्छेले 25 वर्षसम्मको लागि अवधि लिने पाइयो, जीवन बिमाको अवधि लिने पाइयो।
यदि कसैको उमेर 50 वर्ष पुरा भइसकेको छ भने त उहाँले मात्र 20 वर्षको अवधि लिन पाइयो उहाँले 25 वर्षको अवधि लिन पाउन सक्नुहुन्न र कसैको 55 वर्ष अवधि उमेर छ भने त उहाँले 15 वर्षसम्मको अवधि लिन पाइयो 55 वर्ष मान्छेले त जीवन आस्थामा 3 वर्ष र 5 वर्षसम्मको लागि मात्र अवधि हुन्थ्यो तर जीवन बचतमा 5 वर्षदेखि 25 वर्षसम्मको लागि जीवन बीमाको अवधि हुन्छ र प्रिमियम पनि कम लाग्छ यदि 10 वर्ष अवधि लिए भने वा 15 वर्ष अवधि लिए भने वा 20-25 वर्ष अवधि लिए भने त उहाँलाई झन् प्रिमियम कम लाग्छ त साथीहरु यो भिडियोको माध्यमबाट 10 लाखको प्रिमियम कति लाग्छ 5 वर्षको अवधि लिए भने 30 वर्ष मान्छेले वा 10 वर्षको अवधि लिए भने वा 20 वर्षको अवधि लिए भने वा 25 वर्षको अवधि लिए भने उहाँले एकमुष्ट 10 लाख रुपैयाँ राख्नु परेन 10 लाख भन्दा पनि कम प्रिमियम तिरे भने उहाँको सुरक्षा भयो वर्ष वर्षको प्रिमियम तिर्नु परेन अर्को कुरा के छ अरु अरु प्लान जस्तै सावधिकमा धनवर्षमा या जीवन आनन्दमा के छ यदि कसैलाई लोन चाहियो या आफ्नो जीवन बिमा क्यान्सल गर्नु पर्यो भने 2 वर्ष त कुर्नु पर्छ उसलाई 2 वर्ष पुरा नभइसकी उहाँले लोन पनि नपाउँथ्यो वा आफ्नो जीवन बिमा पनि क्यान्सल गर्न नपाउँथ्यो तर जीवन बचतमा मात्र 1 वर्ष 1 वर्ष यदि अवधि यदि पुरा भइसकेको छ भने तपाईँ त्यहाँबाट लोन पनि प्राप्त गर्न सक्नुहुन्छ वा आफ्नो बिमा क्यान्सल पनि गर्न सक्नुहुन्छ साथीहरू यो प्लान धेरै राम्रो छ नयाँ वर्षको आगमन हुँदैछ र यो प्लानको बारेमा म विस्तृत जानकारी म तपाईँलाई दिनेछु कि 16 वर्ष मान्छेले वा 30 वर्ष मान्छेले यदि 10 लाखको जीवन बिमा गर्ने छ त उहाँको प्रिमियम कति लाग्छ 10 वर्ष 5 वर्ष या 15 वर्ष या 25 वर्ष कति प्रिमियम लाग्छ म तपाईँलाई स्टेप बाई स्टेप सम्झाउने प्रयास गर्छु र साथीहरूसित एउटा रिक्वेस्ट छ त्यो रिक्वेस्ट के छ सबभन्दा पहिला म तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु कि तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ लाइक गर्नुहुन्छ सब्सक्राइब पनि गरिसक्नु भएको छ र अर्को रिक्वेस्ट के छ कि यदि तपाईँले यो जीवन बचत भन्ने या कुनै पनि मेरो युट्युबको भिडियो धेरै नै मन पऱ्यो भने प्लिज सेयर पनि गरिदिनु होला सेयर गरिदिनु होला ताकि अरूलाई पनि त्यो योजनाको बारेमा प्लानको बारेमा विस्तृत जानकारी प्राप्त होस् ओके फ्रेन्ड्स लेट्स स्टार्ट जीवन बचत जीवन बचत एउटा फिक्स डिपोजिट प्लान हो यस प्लान अन्तर्गत बिमितलाई वर्ष वर्षको प्रिमियम तिर्नु परेन एकमुष्ट आफ्नो ठुलो धनराशि जम्मा गर्नुपर्छ जीवन बचत लिनुको लागि 16 वर्ष उम्र पुरा हुनुपर्छ र 65 वर्षसम्मको मान्छेले यो प्लान लिन सकिन्छ जीवन बचतको टर्म अर्थात् अवधि 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष र 25 वर्षसम्मको लागि हुनेछ अर्थात् 5 वर्षदेखि 25 वर्षसम्मको लागि जीवन बचतको प्लान लिन सकिन्छ जीवन बचत फर 30 इयर्स ओल्ड पर्सन 30 वर्ष मान्छेले यदि 10 लाखको जीवन बिमा गर्नु छ भने र 5 वर्षको अवधि मात्र लिएको छ भने त उहाँलाई एकमुष्ट प्रिमियम तिर्नुपर्छ 9,62,750 रुपैयाँ मात्र 5 वर्षको लागि यो रकम तिर्नुपर्छ एकमुष्ट फर 30 इयर्स ओल्ड 10 लाख्स जीवन बचतमा यदि 30 वर्ष मानिसले 10 लाखको बिमा गरे भने र 10 वर्ष अवधि लिएको छ भने उहाँको एकमुष्ट रकम हुन्छ प्रिमियम हुन्छ 8,86,220 रुपियाँ र 15 वर्ष अवधि लियो भने त
तीस वर्ष मानस को एकमुष्ट प्रीमियम हो 8,04,200 रुपया र 20 वर्ष अवधि लिएको छ भने त्यो मानिसको प्रिमियम हुन्छ 7,25,090 रुपया र त्यही मानिसले 25 वर्ष अवधि लिएर 10,00,000 को जीवन बचत लिएको छ भने उहाँको एकमुष्ट प्रिमियम हुन्छ 6,54,000 रुपया मात्र। यो हो जीवन बचत को प्लान, फिक्स डिपोजिट प्लान, बचत पनि भयो र सुरक्षा पनि भयो।